युनिट 9 हेर्नु है युनिट 9 मा हेर्नु त बुक छ तिमीसँग क्ल्यारिफाइङ भनेर दिएको छ है क्ल्यारिफाइङ भनेर दिएको छ अनि यहाँ छ 9.1 मा छ इन्फर्मेसन क्वेशन अब हेर क्ल्यारिफाइङ भन्ने च्याप्टर छ र यसमा सर्ट टपिक छ इन्फर्मेसन क्वेशन अब यसमा हामीले गर्नुपर्ने के छ खासमा तिम्रो बुकमा एउटा एक्जाम्पल दिएको छ है तीन जना साइकल वाला छ सबैजनासँग बुक छ भने हेर त यो बुक कहिले देखिन्छ यहाँ छ साइकल वाला देखिरहेछ एकदम यो क्लियर है यो साइकल वालामा हेर त तीन जना साइकलले गइरहेछ त्यहाँ एकजना मान्छे छ र त्यो मान्छेसँग उले के गर्दैछ क्वेशन सोध्दैछ र त्यो तीनै जना क्वेशन हेर त के भन्यो फर्स्टमै सोधेछ when do we get to the crossroads do we turn left अर्कोले भन्छ or do we go straight on अर्कोले भन्छ or do we turn right यस्तो भनेछ सो अब यहाँ हेर त मान्छे त्यो तीन जना छ अनि त्यो एक जनासँग क्वेशन सोधिरहेछ के क्वेशन सोध्यो when we get to the crossroads do we turn left एउटाको क्वेशन यो हो अर्कोको क्वेशन के भयो or do we go straight on अर्कोले क्वेशन सोध्यो or do we turn right ठीक छ यो तीन जना मान्छे छ अनि तीनै जनाले क्वेशन सोधिरहेछ when we get to the crossroad भनेको यस्तो हुन्छ रोड छ यहाँ यस्तो बाटो भयो है यहाँ यस्तो बाटो भयो यसलाई भन्छ अब यहाँबाट गइरहेछ हैन त यहाँले यो आउनु भनेको क्रस रोड हो नि त यताबाट पनि बाटो छ यतापटि बाटो छ त अब त्यही भनिरहेछ कि when do we go to क्रस रोड जब हामी क्रस रोड्समा पुग्छौं त हामी कता एकजनाले भनिरहेछ do we turn left हामी बायाँतिर जानुपर्छ देब्रेतिर जानुपर्छ अर्कोले भन्छ कि हामी do we go straight on कि सिधा जानुपर्छ अर्कोले भन्छ कि or do we turn right कि हामी दाहिनेतिर जानुपर्छ अब यो तीनै जनाले अलग अलग क्वेशन सोध्यो एकजनाले भन्यो डु वी टर्न लेफ्ट अर्कोले भन्यो डु वी गो स्ट्रेट अन अर्कोले भन्यो डु वी टर्न राइट यो तीनै जनाको अलग अलग क्वेशनलाई यदि एउटै क्वेशनमा मिलाउनु छ भने किनभने यो क्लियर त भएन नि त यो तीनै जनाको अलग अलग क्वेशनलाई एउटै क्वेशन अब तीनै जनाको मिलाउँदै तीनै जनाले के गर्न खोजिरहेछ के सोध्न खोजिरहेछ हामी एउटा कुनै कुरा गर्नुपर्ने छ यो तीनटैको कमन लेफ्ट जाने कि स्ट्रेट जाने कि राइट जाने यो तीनटै केसँग कमन छ डाइरेक्सन सँग कमन छ कुन दिशामा जाने कतातिर जाने ठीक छ अनि त्यही यहाँ फाइनल यहाँनिर क्ल्यारिफाई गरेको छ के गरेर इन्फर्मेसन सोधेर which way do we go कुन बाटो जाने which way do we go कुन बाटो जाने लेफ्ट जाने कि सिधा जाने कि राइट जाने पछि यो तीनटा अलग अलग क्वेशन सोध्नुको सट्टा हामीले सिधै एउटा क्वेशन सोध्नु पर्छ र यही क्वेशन भइहाल्छ इन्फर्मेसन क्वेशन यही इन्फर्मेसन क्वेशन हुन्छ र इन्फर्मेसन क्वेशन जहिले पनि WH को फर्ममा हुन्छ है अब WH को फर्म भन्नु भनेको एउटा WH वर्ड हामीले राख्नु पर्ने हुन्छ र त्यसपछि जुन टेन्समा क्वेशन छ त्यो टेन्स अनुसारको एक्जुलेटिभ भर्ब त्यसको अनुसारको सब्जेक्ट त्यसको अनुसारको मेन भर्ब ऑब्जेक्ट छ भने ऑब्जेक्ट क्वेशन मार्क यसरी मतलब WH को फर्ममा हामीले के गर्नुपर्ने हुन्छ क्वेशन सोध्नु पर्ने हुन्छ यो भयो इन्फर्मेसन क्वेशन अब यसले टाइटल सँग लिंक गरौँ है टाइटल सँग लिंक गरौँ कसरी लिंक हुन्छ टाइटल के भनेको छ माथि क्ल्यारिफाइङ भन्नु भनेको कुनै कुराको बारेमा अस्पष्ट हुनु है प्रश्न हुनु त त्यो कुनै पनि कुराको बारेमा अस्पष्ट कति बेला हुनु पर्ने हुन्छ कन्डिसन कब आउँछ जब हामी कन्फ्युज हुन्छौं
यदि कुनै टपिकको बारेमा कुनै चीजको बारेमा यदि तिमी कन्फ्युज छौ भने कन्फ्युजनमा छौ भने तिमी के गर्छौ स्पष्ट हुन खोज्छौ हैन त त्यो स्पष्ट हुनको लागि के गर्छौ क्वेशन सोध्नु पर्ने हुन्छ फर एक्जाम्पल इफ मलाई तिम्रो नाम मलाई थाहा छैन मलाई यदि तिम्रो नाम थाहा छैन भने म के गर्छु यदि तिम्रो नाम मलाई थाहा छैन म के गर्छु तिमीसँग क्वेशन सोध्छु तिम्रो नाम के हो अनि तिम्रो नाम के हो भनेर सोधेपछि बल्ल तिमीले आफ्नो नाम बताउँछौ होला नि मलाई थाहा हुन्छ होला सो हामीले नाम सोधेपछि बल्ल हामी उलाई नामलाई बतायो अनि हामी के हुन्छौ क्ल्यारिफाइड हुन्छौ है सो इन्फर्मेसन थाहा भएपछि बल्ल हामी के हुन्छ क्ल्यारिफाई हुन्छ त्यसै इन्फर्मेसन क्वेशन सोध्न किन सोध्नु पर्छ क्ल्यारिफाई हुनको लागि त इन्फर्मेसन क्वेशन हामीलाई चाहियो है यो चाहिँ यसको थीम हो ल स्क्रिनशट लिनुस् भने ल्याऊ मिट्स पहिले ल मिट्स पहिले है अब के छ जस्तै 9.1 मा यो एकदमै इम्पोर्टेन्ट छ है जस्तै यहाँ क्वेशन दिएको छ आर वी having tomato chicken mushroom soup यस्तो दिएको छ र यसमा हेर त यो टोमाटो चिकन मशरूम यो तीनटालाई के गरेको छ यसरी इटालिक्स गरेको छ इटालिक्स भन्नु भनेको अलिकति बाङ्गो गरेको छ अलि त्यो अर्को लेटर भन्दा फन्ट भन्दा हेर त यसको फन्ट डिफरेन्ट छ अलिकति बाङ्गो छ पातलो छ नि त हो भनेपछि यो भयो हाम्रो फोकसमा जसरी त्यहाँ थियो नि डु इट अन लेफ्ट अर स्ट्रेट अन अर राइट हो यहाँ यो अप्सन भयो टोमाटो चिकन मशरूम यो तीनटा अप्सन भयो अब हामीले के खोज्नु पर्ने छ यो तीनटा केसँग कमन छ के यो तीनटै केसँग कमन छ केसँग रिलेटेड हो त्यो खोज्नु पर्यो यहाँ के भनेको छ आर वी ह्याभिङ टोमाटो चिकन मशरूम सुप टुडे भनेपछि हामी आज टोमाटो सुप खाँदै छौं कि चिकन सुप खाँदै छौं कि मशरूम सुप खाँदै छौं भनेपछि यो टोमाटो चिकन मशरूम के हो फ्लेभर हो के फ्लेभर हो सुपको फ्लेभर हो टोमाटो फ्लेभरको सुप हो कि चिकन फ्लेभरको सुप हो कि मशरूम फ्लेभरको सुप हो सुपको के भयो यो फ्लेभर भयो त अब हामीले के गर्नु पर्यो तीनटा अलग अलग सोध्नुको सट्टा हामीले एउटा डब्ल्युएच वर्ड बनाउनु पर्यो जसमा यो सबै अटाओस् के है अब यसको लागि क्वेशन गर्दा सिम्पली व्हाट फ्लेभर सुप व्हाट फ्लेभर सुप को मतलब के अब व्हाट फ्लेभर सुप सोध्ने बित्तिकै त्यसमा आफै आन्सरमा आउँछ यो टोमेटो फ्लेभर और चिकन फ्लेभर र मशरूम फ्लेभर त यो तीनटा अलग अलग सोध्नुको सट्टा सिम्पली एउटा डब्ल्युएच के बनाइदिने व्हाट फ्लेभर सुप है व्हाट फ्लेभर सुप लेखिदिने अब त्यसले जुन टेन्समा छ त्यही सार्दिउ के आर वी ह्याभिङ यो सुप त आइसक्यो टुडे व्हाट फ्लेभर सुप आर वी ह्याभिङ टुडे आज हामी कुन फ्लेभरको सुप खाँदै छौं आन्सरमा आफै आउँछ या त यो टोमेटो भन्छ होला या चिकन भन्छ होला या मशरूम भन्छ होला सो यसरी हामीले एउटा डब्ल्युएच क्वेशन बनाउने त्यो हुन्छ हाम्रो इन्फर्मेसन क्वेशन ठीक छ यसरी छ जस्तै यो हेर त क्वेशन नम्बर 2 मा छ was it rainy foggy cold when you were in London? Was it raining, foggy, cold when you were in London? अब यहाँ हेर त यो raining, foggy र cold लाई इटालिक्स गरेको छ यो तीनटा के भयो अप्सन भयो त यो तीनटा केसँग रिलेटेड छ फाइन्ड आउट गर raining पानी परिरहेको foggy अनि त्यो कुहिरो लागेको cold चिसो यो भनेको यो तीनटै केसँग रिलेटेड भयो वेदर सँग रिलेटेड भयो कि मौसम सँग रिलेटेड भयो हामीले त्यही कुरा गर्नु पर्यो हैन हाउ वाज द वेदर मौसम कस्तो थियो आफै आन्सर आउँछ हो इट वाज रेनिङ इट वाज foggy इट वाज कोल्ड आफै आन्सर आउँछ सो हाउ वाज द वेदर
when you were in London, तिमी लन्डनमा हुँदा मौसम कस्तो थियो? अनि आन्सरमा आफै पनि आउँछ। यसमा what लगाएर पनि बनाउन सकिन्छ है। What was the weather like? What was the weather like when you were in London? तिमी लन्डनमा हुँदा मौसम कस्तो थियो? यसरी यो तरिकाले बनाउने के है त। 3 नम्बर क्वेशन हेरौँ एउटा। Are you planning to use your father's car? Tony's car or my car? यस्तो दिएको छ। अब हेर त यो फादर्स कार, टोनीज कार, माई कार भन्नेलाई इटालिक्स दिएको छ। त्यहाँ के भन्यो? आर यु प्लानिङ टु युज है योर फादर कार्स, टोनीज कार, माई कार। तिमी तिम्रो बुवाको कार कि टोनीको कार कि मेरो कार लाने प्लान गर्दैछौ? कुन युज गर्ने प्लान गर्दैछौ? यो कसको? योर फादर बुवाको कार कि टोनीको कार कि मेरो कार भनेपछि यो तीनटैलाई समेट्न हामीले के क्वेशन गर्नुपर्छ होला? कसको कार? कसको कार भनेपछि आन्सरमा के आउँछ? सिम्पली के बुझ्नुस् हामीले यस्तो WH क्वेशन बनाउनु छ जसको आन्सरमा यो तीनटै आओस् के। जस्तै मैले भने कसको कार, त आन्सरमा पो आउँछ तिम्रो बुवाको कार और टोनीको कार और मेरो कार। भयो। मौसम कस्तो थियो? त आफै आन्सरमा आउँछ ओहो पानी पर्दै थियो, फगी थियो, कोल्ड थियो। कुन फ्लेभरको सुप? त आफै आउँछ टोमेटो फ्लेभरको सुप, चिकन फ्लेभरको सुप, मशरुम फ्लेभरको सुप। यसै हामीलाई WH क्वेशन बनाउनु पर्नेछ के। त अब यहाँ हेर कसको कार, कसको के मिन्स हुन्छ? कसको के मिन्स हुन्छ? हुज मिन्स हुज कार। कसको कार? हुज कार। अनि त्यसपछि बाँकी जे छ सारा। आर यु प्लानिङ टु युज? हुज कार आर यु प्लानिङ टु युज? कसको कार तिमी युज गर्न प्लान गर्दैछौ? यसरी बनाउने यो है त। म तिमीलाई अलिकति अनम्युट गर्छु, कसैले के यसमा प्रब्लम छ भने सोध्न मिल्छ। ल भन्नु त। सर जसरी 1 नम्बर र 2 नम्बरमा हामी पहिला त्यो क्वेशन राखिरहेछौँ अनि त्यसपछि पुरै सार दिइरहेछौँ, त्यस्तै 1 र 3 मा त्यस्तै 2 मा सर गर्न सकिन्छ? हाउ द वेदर वाज? हाउ सँग त फेरि यो वाज लाग्छ नि त। हाउ वाज द वेदर, यो इट भन्नु भनेको त्यो वेदरकै लागि खासमा आएको, त्यही भएर यो इट नलेको वेदर हो। हाउ वाज द वेदर सेन्स मिलाउनु पर्ने पनि हुन्छ नि त धेरै ठाउँमा त्यसरी हैन। यो वाज इट रेनिङ मतलब इट वाज रेनिङ, त यो जुन मान्छे जहाँनिर हुँदैन त्यहाँ इट लगाउँछ नि त वेदरको लागि यो इट लागेको खासमा हो के। त्यही आफूले वेदर लाग्दैन के। ठीक छ यसरी। सर म भनिरहेको छु नि त्यो फर्स्ट क्वेशनमा जसरी हामी राख्यौँ नि व्हाट फ्लेभर सुप अनि त्यसपछि आर यु प्री क्वेशन सार दिए अनि त्यस्तै त्यो 2 नम्बर हैन त्यस्तो यसमा वेदरसँग त्यस्तो सेन्स नै मिल्दैन। तिमीले त्यो बुझिहाल्यो। तिमीले भन्छ हाउ द वेदर वाज इट व्हेन यु वर इन लन्डन यस्तो हैन, त्यो मिल्दैन। हाउ वाज द वेदर हुन्छ कि। सर विदाउट सर के भन्छ त WH क्वेशन बदल्न पर्दैन नि सर। विदाउट WH क्वेशन त्यो इन्फर्मेसन क्वेशन बन्दै बन्दैन। पर त एकै त सिकाउनु भयो त त्यस्तै विदाउट WH क्वेशन 1000 सर त्यस्तै सिकाउनु भयो त छ नि क्वेशन। त आर यु ह्याभिङ एउटा सर जस्तो तिनटा दिएछ नि अप्सन सर, त्यसमा एउटा अप्सन लिने अनि क्वेशन छाडिदिने। त्यो आर यु ह्याभिङ टोमेटो 100% रङ हो। 100% रङ हो। इन्फर्मेसन क्वेशन सिम्पली तिमी हेर न, सिम्पल तिमीलाई म सोध्छु कसैको बारेमा केही जान्नु छ, सपोज मेरो बारेमा जान्नु छ केही कुरा हैन, त तिमी के गर्छौ? मसँग क्वेशन सोध्छौ नि त। त क्वेशन कसरी सोध्छौ हेर, जस्तै क्वेशन त दुई किसिमको छ, एउटा एस्नो क्वेशन अर्को WH क्वेशन। त्यो सरले जुन तिमी भनेको सिकाउनु भएको छ त्यो सिधै सिम्पली आर वी ह्याभिङ भन्नुभयो हैन, अरु वाज इट रेनिङ भन्नुभयो। त्यो वाज इट रेनिङ भन्नु भनेको एस्नो क्वेशन हो। आर वी ह्याभिङ भन्नु भनेको एस्नो क्वेशन हो। एस्नो क्वेशनको आन्सर थाहा छ के हुन्छ? या त यस भन्छ या त नो भन्छ। सपोज मलाई सोध्यो वाज इट रेनिङ,
म भन्छु नो or yes, no or yes भन्छु, no it was not, yes it was raining, म त्यही न भन्छु। Yes, मैले त sir. अरु कुरा त त्यहाँ गर्न सकिनँ, र त्यहाँनिर इन्फर्मेसन कलेक्ट भयो भएन, त्यहाँनिर सिम्पली यस नो मात्रै भयो, तर इन्फर्मेसन, तर म भन्छु ए मौसम कस्तो थियो, अनि बल्ल तिमीले पुरैको पुरै एन्सर दिन्छौ, ओ इट वाज भेरी कोल्ड देयर, इट वाज भेरी हट देयर, तिमी तब इन्फर्मेसन दिन्छौ के। तिमी त यहाँ यस नो क्वेसन सोध्नु भनेको, तिमी या त यस या त नो सोध्न खोजिरहेछौ, तिमी अरु कुराको बारेमा जान्नै, फगीको बारेमा जान्नै खोजिरहेछौ, कोल्डको बारेमा जान्नै खोजिरहेछौ, यो रङ भयो। इन्फर्मेसन क्वेसन जहिले पनि डब्ल्युएच क्वेसनबाट मात्रै हुन्छ, यस नो क्वेसनमा छ भने त्यो 100% रङ हो, त्यसमा कुनै डाउटै छैन। अर्को बुकमा पनि यहाँ दिएको छ नि एक्जाम्पल हैन, त्यो पुरै रङ हो, अब गर्ने के, अब बुढेसकालमा त्यस्तै हुन्छ, त्यसमा कुनै डाउट छैन, कन्फ्युजन कुरै छैन। एक्जाममा तिमी यस्तो क्वेसन त्यसरी लेख्यौ भने तिम्रो 100% रङ गरिदिन्छ है। अब कोही त्यस्तै टिचर पढ्यो भने त अब अलग कुरा हो, अदरवाइज त्यो रङ हो के, राइट यो हो है त। हुन्छ सर। ओके, अरु कसैले के गर्नु छ? सर यसको चाहिँ एउटा बुझ्ने खाले स्ट्रक्चर बनाइदिनु न। यसको स्ट्रक्चर हुँदैन बाबु है, यसको सिम्पली के छ, डब्ल्युएच क्वेसन जुन जस्तै अब हेर, यसमा आर यु प्लानिङ छ है, यसमा वाज इट छ, त्यसमा वाज इट ट्रेनिङ गर्नु भनेको पास्ट कन्टिन्युअस भयो, यहाँ आर यु प्लानिङ भनेको प्रेजेन्ट कन्टिन्युअस भयो, अर्कोमा कुनैमा अर्को टेन्स हुन सक्छ। यो सिम्पली के छ, डब्ल्युएच क्वेसनको लागि सबभन्दा फर्स्टमा हामी के गर्छौं, कुनै डब्ल्युएच वर्ड लेख्छौं, ठीक छ। त हामीले सिम्पली यहाँ डब्ल्युएच वर्डै त खोज्नु छ नि, जस्तै हुज कार मैले खोजे, बाँकी यही सार दिए नि, जस्तै यहाँ मैले हाउ खोजेँ नि त, हाउ खोजेपछि बाँकी वाज त्यही हो, द वेदर मैले लगाएँ, यसको यो इट भनेको वेदरकै लागि आएको हो, इट लगाइदिए भयो। जस्तै यहाँ मैले टोमेटो चिकनको सट्टामा व्हाट फ्लेभर मैले सर्च गरेँ हैन, व्हाट फ्लेभर सब राखेँ, त्यसपछि आर वी ह्याभिङ त्यही राखेँ नि। त यो डब्ल्युएच क्वेसन जुन पनि हुन्छ भने डब्ल्युएच वर्ड प्लस जुन टेन्समा दिएको छ त्यसको एक्जुलरी भर्ब, त्यसपछि सब्जेक्ट, त्यसपछि जुन मेन भर्ब छ v1 v2 v3 v4 जे होला, त्यसपछि अब्जेक्ट छ भने अब्जेक्ट, क्वेसन मार्क छ भने क्वेसन मार्क। त यतापट्टि यो कुरा अलरेडी हाम्रो क्वेसनमै दिएको हुन्छ, यो हामीले कतिबाट लेख्नु छ त्यो अलरेडी क्वेसनमै छ, हामीलाई बस यो मात्रै सर्च गर्नु छ के। त यो कसरी सर्च गर्ने, त हामीले यस्तो डब्ल्युएच वर्ड बनाउनु छ जसमा यो आन्सर आओस् के, यसमा हामीले त्यही गर्नु छ, बाकी यो स्ट्रक्चर त्यसैमा दिएको छ, अन्तबाट खोज्नु छैन के है त। ओके सर। कुनै कुनै क्वेसन छ भने तिमी भन्न सक्छौ त्यहाँ, जस्तै हैन, अब इज इट 500 miles 1000 miles or a long way to London from here, त यहाँ इज इट भनेको छ नि, इज इट नै राख्छ के, हाउ फार इज इट, अरु भर्ब हामीले खोज्नु छैन, हाउ फार इज लन्डन फ्रम हियर, लन्डन यहाँबाट कति टाढा छ, त्यसरी हामीले खाली त्यहाँ के खोज्नु पर्यो, 500 miles भनेको छ, 1000 miles भनेको छ, a long way भनेको छ। त यो 500 miles 1000 miles or a long way धेरै टाढा, यो केसँग रिलेटेड छ, दूरीसँग रिलेटेड छ। त के मिन्स दूरी हुन्छ, हाउ फार, त हाउ फार को आन्सरमा आफै आउँछ नि, हाउ फार इज इट, ओ 500 माइल छ, 1000 माइल छ, अ धेरै टाढा छ, त्यो हाउ फार मा आइहाल्छ, त हाउ फार मात्रै हामीले खोज्नु छ के, बुझ्यौ। अनि सर त्यसको हाउ लङ डिस्टेन्स इज ए हुँदैन, हाउ लङ, हेर हेर, हाउ लङ भनेको हामी युनिट 5 पढेन, हाउ लङ भनेको डिस्टेन्सको लागि कहिले पनि हुँदैन, हाउ लङ भनेको टाइमको लागि सोध्ने क्वेशन हो, हाउ फार भनेको डिस्टेन्सको लागि सोध्ने क्वेशन हो। ओके, हाउ लङ भनेको जहिले पनि टाइमको लागि सोध्ने क्वेशन हो, हाउ फार मात्रै के हुन्छ, डिस्टेन्सको लागि। क्लियर छ? यस सर। ओके, पहिला भोलि यो सबै बनाएर आऊ है, त्यसपछि 9.1 को तलबला बनाउँछ, किनकि त्यो भन्दा अलिकति डिफरेन्ट छ, त्यो बनाएपछि यो अलिकति बुझ्न सजिलो हुन्छ है त। हुन्छ सर। ल ल ओके, 8 बजे सर त्यो रातिको सर राइटिङ भिडियो सर पठाउनु न सर। के भनेको? नोट लिन दिनु न। राइटिङ भिडियो सर। राइटिङको सर हिजोको र सर हिजो रातिको सर राइटिङ भिडियो सर सेन्ड गर्नु न सर। ए भिडियो? हजुर सर, ल ल म हिजोको अनि आजको पनि है सर? आजको म हिजोको पनि? ल हुन्छ हुन्छ, थ्यांक यू सर। शनिबार सर पढाइ भएको भएन? म गर्दिन्छु एलिसा, म गर्दिन्छु ल।
ल हिजो त 8 बजे यही लिंक ल्याऊ है, जुन लिंक मैले अहिले गरेछु हामी त्यही लिंकबाट। हुन्छ सर 8 बजे 8 बजे त्यही लिंकबाट अभिषेक। हुन्छ हुन्छ सर